उत्पत्ति 31। याकुब लाबानको घरबाट सुटुक्का भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकुबले सुने, हाम्रा बुबाका सबै थोक याकुबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकुबले राहेल र लेयालाई आफ्ना बगाल भएको खर्कामा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रै ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पेटारे जति तिम्रै ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिन्ने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्के मिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई, ए याकुब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर। ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खनाएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेयाले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानु भएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकुब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे, अनि तिनले आफ्ना सबै गाईबस्तुहरूलाई अघि धपाई पद्यान आराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन्न गएका थिए, तर राहेलले आफ्ना बुबाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकुबले झुक्काए, कारण तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकुब भागेर महानदी युप्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकुबलाई लखेटेका। तेस्रो दिन याकुब भागेको खबर लाबानले सुने, अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होशियार गर, तैँले याकुबलाई असल कि खराब केही कुरा नभन्,
लाबानले याकुबलाई भेटाउँदा याकुबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकुबलाई भने, तिमीले मलाई झुक्काएर मेरा छोरीहरूलाई लडाईका कैदीहरूलाई झैं लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियो? म बीणा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मुहाई खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीहरूलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होशियार गर, तैँले याकुबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुबाको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकुबले लाबानलाई जवाब दिए, तपाईले आफ्ना छोरीहरूलाई मबाट जबरजस्ता साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो। तर तपाईका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईको कुन चीज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकुबलाई थाहै थिएन। तब लाबान याकुबको पालभित्र, त्यसपछि लेयाको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही त पाउन सकेनन्। उनी लेयाको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी ती माथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँधुइँती खोजे, तर ती पाउन सकेनन्। राहेलले आफ्ना बुबालाई भनिन्, हजुर, मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेटाउन सकेनन्। याकुब झोकिएर र लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईले मलाई यसरी लखेट्नुभयो? अब तपाईले मेरा सबै मालतालहरूको खानतलासी लिनुभयो। तपाईका घरेलु मालहरूमध्ये के भेटाउनु भयो खै? ती तपाईका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बीचमा इन्साफ गरिदिनेछन्। यी 20 वर्षदेखि म तपाईसँग छु, त्यतिन्जेल तपाईका भेडीहरू र बाख्रीहरूका गर्भ कहिल्यै तुहेनन्। मैले तपाईका बगालका भेडाहरू खाइन। जङ्गली जनावरहरूले फहराएकाहरूलाई पनि तपाईँ कहाँ मैले ल्याइदिन्थेँ। बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। यी 20 वर्ष म यसरी तपाईको घरमा रहेँ। तपाईका 2 छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईका बगालको हेरचाह गरेँ र तपाईले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुबाका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाबमा याकुबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्। यी छोरा छोरी पनि मेरै छोराछोरी हुन्। यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्।
तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकुबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रो लिएर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदुता राखे। याकुबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकुबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर, यो थुप्रो र यो खामो साक्षी रहन् कि यो थुप्रो नाघेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खामो नाघेर तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्रामका परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकुबले आफ्ना पिता इसाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकुबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनीहरू र छोरीहरूलाई मही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के। उत्पत्ति 32। एसावसँग भेट गर्ने याकुबले तयारी गरेका। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोम राखे। याकुबले एदोमका देशको सेयरमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यही रहेँ। मसँग गाई गोरु गधा भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईका दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगालहरू, गाई गोरुका बथानहरू र ऊँटहरूलाई 2 दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे भने पनि अर्को दल त उम्कन्न सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्रामका परमेश्वर,
र मेरो बुबा इसाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्बाहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। तपाईले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ। तर अहिले मेरा 2वटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईले भन्नुभएको छ, साँच्चै नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यही बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुटाए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गदेनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर त कसको मानिस होस्, त कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईका दास याकुबका हुन्। यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो तेस्रो बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए। तिनले दोस्रो तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए। एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईका दास याकुब हाम्रा पछि पछि आउँदैछन्, किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला। त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तिनी भन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकुब र स्वर्गदूतको कुस्ती। त्यस रात याकुब उठे र तिनका 2 पत्नी, 2 कमारी, 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुइन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिइन्जेल म तपाईलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरन्त तिम्रो नाउँ याकुब होइन, तर
इस्रायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयो। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्चाइ खोच्चाइ हिँडेर पनिएल नागिसक्दा सूर्य उदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन्। उत्पत्ति 33। याकुब र एसावको शान्तिपूर्वक भेटघाट। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र 2 कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगिन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। तर एसाव तिनी कहाँ दौडिँदै आएर तिनलाई अगालो हाले र छातीमा टाँसेर तिनलाई मोह खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोक गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमी सँगै रहोस्। याकुबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै म भन्दा अघि जानुहोस्। म चाहिँ म भन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुर कहाँ सेइरामा नआइपुगिन्जेल बिस्तार हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाव त्यही दिन सेइरामा फर्के। तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब
पद्यान आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इस्राएल राखे। उत्पत्ति 34। दिनाको बेजेतको प्रतिशोध। याकुबबाट लेयाले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने। तर तिनका छोराहरू चरनमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। तब सकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इजरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनसँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग बिहाबारी गर्नुहोस्। तपाईका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुला रहनेछ। यही बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बुबा र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह रहोस्। तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईहरूले भन्नु भए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाब दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन। किनभने त्यसो गर्यो भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौँ र हामी तपाईहरूका चेलीहरू लिनेछौँ र हामी तपाईहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्।
तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झैँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाईबस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्केर सबैले हमोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका 2 छोराहरू, दिनाका दाजुहरू सिमोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई त अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई बेश्या जस्तै तुल्याउनुहुन्छ त? उत्पत्ति 35। याकुबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यही बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउने छु। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सकेमको नजिकै भएको फलातको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे, तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई देखेन। याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेराको फलातको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यो ठाउँको नाउँ अल्लोन कबुत राखे। याकुब पद्यान आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो।
परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्ध बलि चढाएर तेल खनाए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। राहेल र इसाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथेलेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकुबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलका चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनले मिग्दल एडेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने। याकुबका 12 जना छोराहरू थिए। लिया तर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इस्साखार र जबुलुन। राहेल तर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्हा तर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पा तर्फका छोराहरू याद र आशेर। पद्धान आराममा जन्मेका याकुबका छोराहरू यिनै हुन्। याकुब तिनका बुबा इसाक कहाँ मम्रे अर्थात् किरियत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसाकले बसोबास गरेका थिए। इसाकको जम्मा उमेर 180 वर्ष भएको थियो तब इसाकको मृत्यु भयो। तिनी वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए अनि तिनका छोरा एसाप र याकुबले तिनलाई गाडे।